Good morning everyone. Today I'm going to teach math subject of grade 8. The lesson belongs to unitary method भन्छ है। यसलाई पनि के नेपालीमा के हुन्छ त भने एकीक यसलाई भन्छ एकीक नियम। यो लेसन चाहिँ टोटल टिचिङ पिरियड कति छ भने टिचिङ पिरियड 6 है। तर म यो एज अ भिडियो भएर सर्ट फर्ममै सक्छु। युनिटरी मेथडमा पनि यसो के छ भने युनिटरी मेथडमा टु टाइप्स अफ भेरिएसन हुन्छ। टु टाइप्स अफ भेरिएसन हुन्छ। एउटाले के हुन्छ डिरेक्ट भेरिएसन र अर्को इन्डिरेक्ट भेरिएसन हुन्छ। इन्डिरेक्ट भेरिएसन अथवा यसलाई डिरेक्ट प्रोपोर्सन भेरिएसनलाई प्रोपोर्सन पनि भनिन्छ है। भेरिएसनलाई प्रोपोर्सन पनि भनिन्छ। डिरेक्ट प्रोपोर्सन इन्डिरेक्ट प्रोपोर्सन भनिन्छ। डिरेक्ट प्रोपोर्सन भनेको कस्तो डिरेक्ट प्रोपोर्सन र इन्डिरेक्ट प्रोपोर्सन भनेको कस्तो इन्डिरेक्ट प्रोपोर्सन यदि एउटा भेरिएबल बढ्दा अर्को पनि बढ्छ भने त्यसलाई डिरेक्ट प्रोपोर्सन भनिन्छ। इक्जाम्पल 1 पेनको प्राइस RS 5 रुपैयाँ छ भने 2 पेनको कति हुन्छ त 2 पेनको RS एउटाको 5 रुपैयाँ पर्छ भने इक्जाम्पलमा 1 पेनको 5 रुपैयाँ पर्छ भने 2 पेनको कति पर्छ एउटाको 5 रुपैयाँ पर्छ भने दुईटाको अभियसली 2 × 5 गर्दाखेरि 10 रुपैयाँ पर्छ हो हैन 10 रुपैयाँ पर्छ हो। यस्तोलाई भन्छ डिरेक्ट प्रोपोर्सन। इन्डिरेक्ट प्रोपोर्सन भने एउटा भेरिएबल इन्क्रिज हुँदा अर्को के हुन्छ त डिक्रिज हुन्छ। एउटा भेरिएबल इन्क्रिज हुँदा अर्को डिक्रिज हुन्छ भने त्यसलाई भन्छ इन्डिरेक्ट प्रोपोर्सन। इक्जाम्पल के हुन्छ इक्जाम्पलमा मानौ यो वर्क र डेजको मिन र डेजको है त मिन 5 जना मान्छेले एउटा काम 10 दिनमा गर्छ भने 5 जना मान्छेले एउटा काम 10 दिनमा गर्छ भने 7 जना मान्छेले कति दिनमा गर्छ त लेस भनेपछि 7 जना मान्छेले त्यो काम कतिमा गर्छ केही थोरै समयमा गर्छ भनेपछि एउटा बढ्दा मान्छे बढ्दा कति हुने के हुने भयो डेज घट्छ नि त हो। यस्तो केसलाई भन्छ इन्डिरेक्ट प्रोपोर्सनको केस हुन्छ है। नबोल्नु भन्नु अब के छ त अब यो युनिटरी मेथडको चाहिँ कुनै पनि सोलुसन सल्भ गर्दाखेरि टु वेजमा दुई तरिकाले सल्भ गर्न सकिन्छ। एउटा तरिका हुन्छ डाइरेक्ट इन्डाइरेक्ट प्रोपोर्सन र अर्को चाहिँ सानो क्लासमा गरे जस्तै युनिटरी मेथडको तरिका हुन्छ। म गरेर देखाउँछु है त। इक्जाम्पल लेखौँ। इक्जाम्पल इफ 15 मिटर of cloth costs RS 1260 find the cost of 25 meters of the same clothes भन्छ। तिमीहरूले फर्मल क्लासमा गरे जस्तै तरिकाले फर्स्टमा चुकाउँछ है त। 15 मिटर क्लोथको टोटल प्राइस 1260 छ भने क्वेसनले निकाल भने कति छ 25 मिटरको निकाल भने फर्स्टमा के हुन्छ द कस्ट अफ 15 मिटर्स क्लोथ इक्वल्स टु RS 1260। सबैलाई युनिट कस्टमा जानुपर्छ। द कस्ट अफ 1 meter cloth equals to RS 1260 divided by 15 1260 divided by 15 गर्दा कति आउँछ त यो भनेको 84 रुपैयाँ आउँछ RS 84
भने the cost of 25 meters cloth equals to RS 84 into 25 RS 84 into 25 गर्दाखेरि आउँछ कति RS 2100 एउटा मेथडबाट यो हो। अब यसको अल्टरनेटिभ मेथड है त यसको अल्टरनेटिभ मेथडबाट गर्दाखेरि नेक्स्ट प्रोसेस अथवा another प्रोसेस के छ हामीलाई लेन्थ अफ क्लोथ दिएको छ लेन्थ अफ क्लोथ यो मिटरमा दिएको छ र के दिएको छ हामीलाई कस्ट दिएको छ कस्ट केमा छ RS मा छ लेन्थ अफ क्लोथमा 15 मिटर क्लोथको प्राइस कति छ त 1260 म्हणजे 25 मिटर क्लोथको निकाल भने जुन चाहिँ के छ मैले x सपोज गरे अब लेन्थ अफ क्लोथ जति क्लोथको लेन्थ बढ्यो जति लेन्थ क्लोथ लियो त्यति नै त्यसको प्राइस के हुन्छ बढ्छ 1 मिटरको मानौ 50 रुपैयाँ पर्छ भने 2 मिटरको कति पर्छ लेन्थ पनि बढ्यो 2 मिटरको प्राइस पनि 2 * 50 गर्दाखेरि 100 रुपैयाँ हुन्छ 3 मिटरको लेन्थ फेरि बढ्यो प्राइस पनि बढ्छ भनेपछि यहाँ लेन्थ बढ्दाखेरि कस्ट पनि बढ्ने भएको कारणले सिन्स इट इज डाइरेक्ट एउटा बढ्दा अर्को पनि बढ्छ भने डाइरेक्ट प्रोपोर्सन हुन्छ डाइरेक्ट प्रोपोर्सन भनेपछि के हुन्छ 15/25 इक्वल डाइरेक्ट प्रोपोर्सन चाहिँ एज इट इज जस्तो छ त्यस्तै फर्म राख्ने तर डिभाइड राख्दिने इक्वल्स टु 1260/x अब यो भनेको क्रस मल्टिप्लाई गर्दा कति आउँछ 15x इक्वल टु 1260 into 25 therefore x equals to 1260 into 25/15 यो भनेको कति आउँछ त भन्दा equals to RS 31500/15 equals to RS 2100 यसरी गरिन्छ hence therefore the cost of 25 meter cloth is RS 2100 is the required answer यो त भयो अब यो त डाइरेक्ट प्रोपोर्सन वालाको एक्जाम्पल हो इनडाइरेक्ट वालाको है त इनडाइरेक्ट एक्जाम्पल if 20% are required to complete work in 24 days in how many days can 15% finish the work सल्युसन यदि 20 जना मान्छेले एउटा काम 24 दिनमा सक्छ भने 15 जना मान्छेले त्यो काम कति दिनमा सक्छ भनेको छ हाम्रो कम्पेयर गरौँ डेज र के छ अर्को अथवा पक्कै त फर्स्टमा पर्सन र अर्को डेज छ 20 जना मान्छेमा ले 24 दिन सक्छ भने इन हाउ मेनी डेज 15% भनेपछि 15 जना मान्छेले त्यो काम कति डेजमा सक्छ भनेको छ यो चाहिँ x सपोज गरे x डेजमा चाहिँ मानौ त्यो काम सक्छ है मान्छे जति बढ्यो मान्छे बढ्यो भने के हुन्छ काम गर्ने डेज घट्छ मानौ एउटा 5 कट्ठाको बारी छ त्यो जग्गामा 10 जना मान्छेले त्यो काम 20 दिनमा सक्छ भने 10 जना मान्छेले है त 10 जना मान्छेले 20 दिनमा सक्छ भने यदि मैले 5 जना मान्छे थपे भने त्यो काम 20 दिनमा सकिन्छ कि त्यो कम दिन लाग्छ भने चाहिँ के हुन्छ त्यो यो चाहिँ इन्भर्स मान्छे बढ्यो भने डेज घट्छ भनेपछि मान्छे बढ्यो डेज घट्छ भनेपछि सिन्स
It is इन्भर्स इन्भर्स अथवा इन्डाइरेक्ट प्रोपोर्सन भन्छ, इन्भर्स अथवा इन्डाइरेक्ट है। यो भनेपछि के हुन्छ, फर्स्टको मैले पर्सनसँग कम्पेयर गर्छु, फर्स्ट पर्सन जस्ता जस्तै ल्याउँ 20/15 इक्वल टु मान्छे बढ्दा डेज घट्यो भनेपछि अब यो उल्टिन्छ 2, अब यो के हुन्छ तलको माथि आउँछ है त, तलको माथि माथिको तल जान्छ भनेपछि के हुन्छ x/2 तलको माथि माथिको तल। अब यसलाई क्रस मल्टिप्लाई गरिदिउँ र यो भनेको 15x इक्वल्स टु 20 एकछिन सरी मिस्टेक छ है क्वेसन, यो 24 चाहिँ पर्सन 24 छ, डेज हेर्नु पर्सन 20 छ, डेज 24, पर्सन 20 छ, डेज 24 चाहिँ 24 हो यो डेज 24 छ। अब यसलाई भनेपछि कति 15x इक्वल्स टु 20 इन्टु 24 हुने पो, यो भनेको कति हुन्छ त x इक्वल्स टु 20 इन्टु 24/15, यो भनेको कति आउँछ सबै क्यालकुलेट गर्दा 32 डेज निक्लिन्छ। भनेपछि हिन्स x को भ्यालु 24 डेजको ठाउँमा कति आउँछ 32 डेज आउँछ हैन। हिन्स 15 persons can finish the work in कति हुन सक्छ 15 in 15 days, sorry 32 days in 32 days. I'll show the next exercise in next video.